नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सांसद पद गुमाएका रवि लामिछानेको समर्थनमा काठमाडौँमा प्रदर्शन। पक्ष र विपक्षमा टिप्पणी। कानुनको पालना सबैले गर्नुपर्ने कानुनविदहरूको धारणा। मुलुकलाई राजनैतिक अस्थिरताको दुष्चक्रमा फसाउने प्रयास भएको एमाले महासचिव पोखरेलको टिप्पणी। पछिल्लो राजनैतिक परिस्थितिप्रति एमाले सचेत रहेको उल्लेख। सङ्घीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन सङ्घीय संसद सचिवालयका महासचिव गौतमको आग्रह। हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने तर्क। नेपालमा कम असल औषधिको बिगबिगी। बिक्री भइरहेका मध्ये 9% औषधि कम असल रहेको औषधि व्यवस्था विभागको तथ्याङ्क। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड। र भारी वर्षापछि न्युजिल्यान्डको अकल्यान्ड अस्तव्यस्त। यातायात र विद्युत आपूर्ति ठप्प। आपतकालको घोषणा। मन्त्री, सांसद तथा पार्टी अध्यक्षको जिम्मेवारी गुमाएपछि यसको विषयमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। एक थरीले लामिछानेलाई नियोजित रूपमा फसाइएको भन्दै प्रदर्शन गरेका छन् भने अर्का थरीले कानुनी राज्यको पुष्टि भएको दावी गरेका छन्। लामिछानेको समर्थनमा शनिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। अमृत ढकालको रिपोर्ट। सर्वोच्च अदालतले रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै शुक्रबार उनको नागरिकता खारिज गरिदियो। लामिछानेको नागरिकता खारिज भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यभार सभापति र संसदीय दलको नेतामा डीपी अर्याललाई चयन गर्यो। अदालतको आदेशलाई स्वयं रवि लामिछानेले समेत सहर्ष स्वीकार गर्दै गृह मन्त्रालयबाट बाहिरिए। तर अदालतको फैसला न्यायोचित नभएको भन्दै शुक्रबार साँझ अदालत अगाडि लामिछानेका समर्थकले प्रदर्शन गरे। प्रदर्शनमा उत्रिएका मध्ये 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएर राति नै रिहा गर्यो। केही समर्थकलाई शुक्रबार नै प्रहरीले नियन्त्रणमा लिएको भए पनि लामिछानेका समर्थकले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरे। माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। जब विश्वासको मत लियो, सबै कुरा गरियो, त्यसपछि रातारात तपाईँको चाहिँ यो किसिमको फैसला भयो कि यसले के देखाउँछ भने केही गर्न खोज्ने, चेन्ज गर्न खोज्ने, नयाँ गर्न खोज्ने, यिनीहरूको सत्तालाई चुनौती पेश गर्ने युवाहरूलाई, त्यस्ता मान्छेहरूलाई चाहिँ राज्य सत्ताले आफ्नो प्रहरी, आफ्नो अदालत, आफ्नो कानुन, आफ्नो नीति निर्णय निर्माण भनेर चाहिँ फसाउन खोज्ने अथवा चाहिँ दुःख दिने प्रवृत्ति देखिरहेको छ कि हामीले यो प्रवृत्तिको व्यापक विरोध गरेको हो नि। एउटा केही गर्छु युवाको लागि, एउटा केही न केही गर्छु, यो देश मेरो नेपाल मेरो देशलाई के बनाउँछु भनेर चाहिँ उसले एउटा गरेको थियो। तर गर्दा गर्दा यी हाम्रा भ्रष्टाचारी नेताहरू सबैभन्दा कुराहरू केपी ओलीले जस्तो एउटा पक्रियो, एउटा हत्या गर्ने मान्छेले जुन हत्या गरेर एउटा पुलिसलाई मार्यो, प्रशासनमा लिएर गयो, भोलि त्यही मान्छेलाई अपराधीलाई समाउनु पर्छ भन्दाखेरि त्यही समाउनु पर्छ। अब यसले समाउने भयो, भ्रष्टाचार गरेर सबै उकाल्ने भयो भनेर चाहिँ यसलाई डिनाइटबाट चाहिँ फसाएको। छोटो समयमै लोकप्रियता हासिल गरेका लामिछानेले निर्वाचनमा मूलधारका राजनीतिक दलको घण्टी बजाएकै हुन्। उनकै नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 20 सिट प्राप्त गर्दै 5औं ठूलो शक्ति बन्न सफल भयो। मतदाताले स्वतन्त्र पार्टी तत्काल सरकारमा भन्दा पनि कडा प्रतिपक्षको भूमिका निर्वाह गरोस् भन्ने चाहेका थिए। तर मतदाताको इच्छा विपरीत लामिछाने सरकारमा सहभागी मात्रै भएनन्, उपप्रधान सहित गृहमन्त्री समेत बने। उनी सरकारमा सामेल भएकै बेला नागरिकता प्रकरणमा बस्न बालकोट गएको भन्दै आलोचना सुरु भएको थियो। तर नागरिकता प्रकरणमा बालकोटको आशीर्वाद लिन खोजे पनि सफल हुन नसकेको कतिपयको बुझाइ छ। सरकारमा जाँदाखेरि एमालेका अध्यक्षले म बचाइदिन्छु, ओलीको नजिकमा जो पर्यो, जस्तै चुनावभन्दा पहिला गठबन्धन उपेन्द्र यादवसँग गरेको थियो, उपेन्द्र यादवले समाप्त पार्यो। त्यसपछि चाहिँ चुनावपछि चाहिँ गठबन्धन चाहिँ प्रचण्डजीसँग गर्नुभयो र हैसियतभन्दा बढी चाहिँ रवि लामिछानेले गृह मन्त्रालय उहाँले सोपिदिनुभयो, उहाँले चाहिँ समाप्त पार्यो। अब चाहिँ नेपालको संविधान तहत
संविधानको विरुद्धमा गएर कुनै राजनीतिक दल चाहिँ गतिविधि गर्छ भने त्यो राजनीतिक दल पनि खारिज गर्नको लागि ओलीको षड्यन्त्र हो कि जस्तो राप्रपा पनि खारिज हुन्छ जस्तो मन लाग्न थाल्यो। यता एमाले नेताहरूले आफूहरू कानुनी राज्यको पक्षमा रहेको भन्दै अदालतको फैसलालाई कहिल्यै प्रभावित नगर्ने दाबी गरेका छन्। यो विषय कहिले चासोको विषय बन्दैन। गैर कानुनी काम गर्ने वा कानुनभन्दा फरक तरिकाले रहेर काम गर्ने अथवा अदालतको विषय यो हुन्छ या यो हुँदैन भनेर जिम्मा लिने कुरा नेकपा एमालेको विषय पनि होइन र त्यो कहिले गर्दा पनि गर्दैन। नेकपा एमालेको एउटा कार्यकर्ता हुनुको नाताले म सगर्व के भन्न सक्छु भने अदालतले के गर्छ या न्याय कसरी स्थापित हुनुपर्छ भन्ने कुरा हामीले संविधान कानुन पढेर बुझ्ने बाहेक अरू कुनै कुरा अनुमानका आधारमा अदालतले यसरी गर्नुपर्छ भन्ने कुराको पूर्वानुमान गरेर सार्वजनिक गर्ने विषय नेकपा एमालेका लागि उपयुक्त लाग्दैन र गरेका पनि छैनौँ। रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले खारिज गरेपछि उनको पक्ष र विपक्षमा टिप्पणी सुरु भएको छ। एक थरीले कानुनी राज्यको पुष्टि भएको दावा गरेका छन्। अर्कातिर केही गर्छु भन्नेहरूलाई अदालतले निरुत्साहित गर्न खोजेको भन्दै टिप्पणी गरेका छन्। सर्वोच्चको फैसलाले लामिछानेको पद मात्रै खारिज भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत धक्का लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारिज गरेको छ। नागरिकता पुनः प्राप्तिका लागि लामिछानेले प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको सांसद पद खारिज गरेको हो। सर्वोच्चले रवि विरुद्ध गरेको फैसलापछि उनले उपप्रधान तथा गृह मन्त्री, पार्टीको संसदीय दलको नेता, पार्टीका सभापति चारवटै पद गुमाएका छन्। विज्ञहरूले उनको नागरिकता अवैध रहेको बताएका छन्। अब रवि लामिछानेको नागरिकता लिने प्रक्रिया के हुन्छ, उनले दर्ता गरेको पार्टी के हुन्छ, चितवनमा हुने उपनिर्वाचनमा उनको उम्मेदवारी के हुन्छ, राजधानीको विषय के हुन्छ, यी र यस्तै तमाम प्रश्नको बीच अहिले लामिछाने जेलिएका छन्। यशोदा भण्डारीको रिपोर्ट। सञ्चारकर्मी रवि लामिछानेले जसरी छोटो अवधिमै जुन छलाङ मारेका छन् त्यो लोभलाग्दो नै छ। उनले चितवन 2बाट निर्वाचित भई उपप्रधान तथा गृहमन्त्री भए, तर उपप्रधानमन्त्रीको पदभार सम्हालेको 32 दिनमै सर्वोच्चको फैसलाले उनलाई पदमुक्त गराएको छ। लामिछानेले नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको संसद पद खारेज गरेको हो। रविको नागरिकता अवैध ठहरिएपछि उनी अनागरिक रहेको संविधानविदहरूको तर्क छ। अहिलेको समयमा उहाँ कुनै देशको नागरिक होइन, हिजो नेपाली नागरिक, पूर्व नेपाली नागरिक जसको नागरिकता चाहिँ पुनर्पुष्टि गर्न बाँकी छ। अब त्यो प्रक्रिया त्यो नपुगेको भनेर जब अदालतले उहाँको पद हैसियत सबै समाप्त गरेको छ भने त्यो नागरिकता चाहिँ बाँकी नै छ भनेर अब भन्ने कुरा भएन। त उहाँलाई अदालतको निर्णयले उहाँ चाहिँ स्टेटलेस हुनुभएको छ। उहाँले पाएको चाहिँ निर्वाचन जितेको प्रमाणपत्र, त्यसका आधारमा तपाईको जुन हाउसमा उहाँले लिएको शपथ, त्यसका आधारमा भएको गृहमन्त्री, उपप्रधानमन्त्री, यो सबै चाहिँ पदहरू अब प्रक्रियाहरू ती सबै खारेजीमा परेको छन्। रविले विक्रमसम्म 2050मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता बनाएका थिए। अमेरिकाको नागरिकता लिएपछि कानुनत उनले नेपाली नागरिकता स्वतः रद्द भएको थियो। यसकारण रविले पुनः नागरिकता लिन नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 अनुसार प्रक्रिया चाल्नु पर्थ्यो। तर उनले गत मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा समेत पुरानै नागरिकता पेश गरेर उम्मेदवारी दिएका थिए, जसका कारण उनको नागरिकता विरोध अदालतमा मुद्दा दायर भयो र शुक्रबारबाट लामिछानेको संसदको पद नै खारेज भयो। विज्ञहरूका अनुसार उनले जिल्ला प्रशासन कार्यालयलाई निवेदन दिएर प्रक्रिया पूरा गरेमा पुनः नागरिकता पाउन सक्नेछन्। रवि लामिछानेले पुनः नागरिकता प्राप्त गरिसकेपछि चितवनमा हुने उपनिर्वाचनमा फेरि आफ्नो उम्मेदवारी दिन पाउने व्यवस्था रहेको विज्ञहरू बताउँछन्। उनले नागरिकता तपाईँको नागरिकता ऐन 2063 को दफा 11 मा भने जहाँबाट नागरिकता दिए उनले काठमाडौँबाट लिएको रहेछ। त्यहाँ सूचना दिएपछि उनको नागरिक एक्टिभ भयो। नागरिकता एक्टिभ भएपछि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा चुनाव लड्नलाई कुनै कानुनले बाधा दिँदैन। अब जो पासपोर्ट नेपाली नागरिक नभएकै अवस्थामा सस्पेन्डेड नागरिकतामा
पासपोर्ट लिए भन्ने प्रश्न उठ्यो भने त्यो त अदालतले कानुन बमोजिम फैसला गर्ला। एकातर्फ रवि लामिछाने नागरिकता विवादका कारण पाएका 4वटै पद गुमाए भने अर्कोतर्फ उनलाई राहदानी प्रकरणमा छानबिन भएमा कम्तीमा 3 वर्षसम्म जेल सजाय हुन सक्ने अधिवक्ताहरू बताउँछन्। राहदानी दुरुपयोगबारे अनुसन्धान अघि बढेमा उनी फेरि उपनिर्वाचनमा उठ्न नपाउने विज्ञको तर्क छ। तसर्थ उनको नागरिकता कायम नरहेको र सबै पद खारेज भए पनि उनले दर्ता गरेका पार्टी भने खारेज नहुने विज्ञहरू बताउँछन्। अर्कोतर्फ सर्वोच्चमा मुद्दा परिसकेको पात्रलाई चुनाव लड्न दिनुमा निर्वाचन आयोग समेत दोषी रहेको छ। निर्वाचन आयोगको एउटा गम्भीर चाहिँ लापरवाही देखियो। निर्वाचन आयोगको यो कुराको जानकारीमा आइसकेपछि, किनभने नागरिकता भनेको त संवेदनशील प्रश्न हो, यो चाहिँ आधारभूत योग्यता हो, नागरिक नै भएन भने निर्वाचन उम्मेदवारै हुन पाएन। त्यस कारण सर्वोच्च अदालतले उहाँको सांसद पद मात्र होइन कि उहाँको उम्मेदवारी नै खारिज गरिदियो। उहाँको उम्मेदवारी नै खारिज भइसकेपछि त उहाँको सांसद पद र त्यो निर्वाचित भएको प्रमाणपत्र सबै खारिज भयो। त्यसकारण अब यो स्थितिमा यो एउटा यस्तो स्थिति भयो जसले गर्दाखेरि अब उहाँले त्यति सजिलो मैले देखेको छैन। सर्वोच्चले रवि लामिछाने विरुद्ध गरेको फैसलाले उनका केही युवा समर्थकहरू सडकमा उत्रिएका छन्। राजनीतिक चलखेलकै कारण रवि नागरिकता प्रकरणमा परेको भन्दै जनस्तर सरकार विरुद्ध खनिएको छ। तर पनि रवि लामिछानेले पहिला नै प्रक्रिया पूरा गरेर नागरिकताको विवाद सुल्झाएको भए उनको पद अहिले खारेज हुने थिएन। अब रविले आगामी दिनमा कस्तो कदम चाल्छन् यो भोलिको दिनमा देखिने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेना र सुनिल कोलीका साथमा यशोदा भण्डारीको रिपोर्ट। रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले शुक्रबार फैसला गरेको थियो। नागरिकता पुनः प्राप्तिका लागि लामिछानेले प्रक्रिया नपुर्याएको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको सांसद पद खारेज गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेको समर्थनमा आज काठमाडौँमा प्रदर्शन भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, रवि प्रकरणबारे तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अनागरिक भनेर चाहिँ जुन सन्दर्भ बजारमा आइरहेको छ ऊ त नागरिकै हो नि होइन। तर हाम्रो अदालत न्यायालयले चाहिँ के गरिदिएको छ भने विश्वमै एउटा व्यक्ति चाहिँ अनागरिक भन्ने चाहिँ आयो। तर अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि कोही पनि व्यक्ति चाहिँ अनागरिक हुन सक्दैन। र रविको पक्षमा बोल्नुपर्दा रवि दाईको जुन जन्म नेपालमै भएको हो, नेपालमा भएपछि उहाँले विवाह पनि नेपालमै गर्नुभयो, तपाईँको पार्टी दर्ता पनि नेपालमै गर्नुभयो, त्यही नागरिकताले नै गर्नुभयो। नेपालको संविधानमै लेखा छ कि कुनै पनि नागरिक चाहिँ जन्मसिद्ध नागरिक हुन्छ भनेर होइन। तर नेपालको त्यही संविधान मानेर चाहिँ बनाएका न्यायालयले चाहिँ जुन नागरिकलाई चाहिँ अनागरिक बनाएको छ नि, न्यायालयसँग मेरो यही प्रश्न हो, सरकारसँग यो प्रश्न हो कि कुनै पनि व्यक्ति चाहिँ अनागरिक हुन पाउँदैन होइन। किनभने अनागरिक भन्नुभन्दा पहिला नै उनीहरूले कि त एउटा विधि र प्रक्रिया पुरा गरेर चाहिँ नागरिकता दिएर चाहिँ उनलाई चाहिँ पदबाट बर्खास्त गर्नुपर्थ्यो। जनताको लागि त्यो एउटा राम्रो हुन्थ्यो। तर कुनै पनि नागरिकलाई चाहिँ भोलि सरकारले चाहेको खण्डमा त नागरिकता खोसेर चाहिँ अनागरिक बनाइदिने रहेछ नि त। हामी त्यसको लागि चाहिँ आन्दोलनमा हो। यो रवि प्रकरणबारेमा चाहिँ के छ भने यो जुन उहाँ चाहिँ अमेरिका जानुभयो होइन, आफ्नो चाहिँ पेसा व्यवसाय र भविष्य बनाउनलाई जानुभयो नि त। त्यहाँबाट फर्केर आउने नेपालीहरू हामीले अहिले गन्ने हो भने हामी अरू भेटाउँदैनौँ क्या, उहाँ मात्रै हो नि त होइन। त्यस्तो मान्छेलाई यहाँ नेपालीहरूले चाहिँ अहिले एउटा चाहिँ अनागरिक बनाउने काम गर्यो होइन। नेपालको चाहिँ अदालतले यो एकदमै गलत छ। किनकि धारा 11 मा नै के भनेको छ भने त्यहाँ बकाइदा स्पष्टसँग उताको चाहिँ नागरिकता त्याग गरिसके पछाडि स्वतः नेपाली नागरिक कायम हुने भन्ने व्यवस्था छ क्या। त्यो प्रोभिजनलाई चाहिँ उनीहरूले घुमाएर लगेर चाहिँ एउटा फर्म नभरेको कारणले अथवा एउटा चाहिँ त्रुटि, सामान्य त्रुटिकोलाई देखाएर चाहिँ अनागरिक बनाउने काम गरेको छ। यो चाहिँ एकदमै गलत छ। मेरो भनाइ के छ भने यो देश कस्तो छ भने आफ्नो मान्छे भए जति गल्ती भए पनि त्यसमा माफी पाइन्छ। आफ्नो मान्छे नहुनु र भनेको नमान्दाखेरि चाहिँ कारवाही हुन्छ। र मलाई त के लाग्छ भने यस्तो नेपालमा यस्तो हुनुको कारण के भने न्यायालयमा पनि पार्टीका मान्छे, अख्तियारमा पनि पार्टीको मान्छे, शिक्षा क्षेत्रमा पनि पार्टीको मान्छे, हरेक क्षेत्रमा पार्टीको मान्छे भएको हुनाले देशको मान्छे कोही भएन। चुनाव हुनुभन्दा अगाडि नेपाल आएको त उहाँ आजभन्दा 3-4 वर्ष अगाडि नै हो। त्यस कारणले 3-4 वर्ष अगाडि चाहिँ सरकार चुपचाप बस्ने, अनि जब निर्वाचन जित्ने गृहमन्त्री हुँदै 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 यो प्रपञ्च तरिकाले चाहिँ उहाँलाई जरेदेखि उखाल्न
थालिएको एउटा योजना हो जस्तो लाग्छ मलाई। मेन त उहाँको चाहिँ आउने मेन उहाँको चाहिँ पहिला चाहिँ के थियो उहाँले चाहिँ अलिकति मिस्टेक गर्नुभयो त छुट्टी कुरो छ, तर भए पनि उहाँ देश र जनताले चाहेको जनताको सर्वोपरि मान्छे हो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउन कोसिस भइरहेको टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भए लगत्तै उहाँको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। एमालेद्वारा शनिबार ललितपुरको स्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उहाँले मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ सङ्कल्प सहित अगाडि बढेको बताउनुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिमा देखा परेको पछिल्लो राजनीतिक परिस्थितिप्रति आफ्नो पार्टी गम्भीर रहेको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सामना गरेर अघि बढ्ने दावी गर्नुभयो। एमाले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि राजनीतिक अस्थिरताको जुन प्रकारको दुष्चक्र कायम गर्ने कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सामना गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले नेपाली राजनीतिमा जुन प्रकारका अस्थिरताका खेलहरू भइरहेका छन् नेकपा एमाले त्यसप्रति अत्यन्त गम्भीर छ र सचेततापूर्वक त्यसलाई सही बाटोमा अगाडि बढाउनका लागि दृढ सङ्कल्पित रहेको कुरा यहाँ उल्लेख गर्दै महासचिव पोखरेलले एमाले शहीदहरूको सम्मानमा कमी आउन नदिने गरी मुलुकलाई अघि बढाउने प्रयास गरिरहेको पनि बताउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान कार्यान्वयन भए नभएको हेर्नका लागि एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले संविधान बनाउने तर कार्यान्वयन नहुने समस्या भएको भन्दै संविधानको पूर्ण कार्यान्वयनका लागि संविधान कार्यान्वयन भए नभएको हेर्ने छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा दूरदृष्टि राखेर संविधान निर्माण गर्न नसकिएको पनि बताउनुभयो। उहाँले तत्कालको लागि सोचेर केही मानिसलाई मन्त्री हुनबाट र अन्य प्रयोजनका लागि रोक्न संविधान बन्ने गरेको प्रति दुःख व्यक्त गर्नुभयो। कुरालाई रोक्नको लागि संविधान बनाएको छ, त्यो सबैलाई बाँध्नको लागि संविधान बनाउँदाखेरि कसैलाई पनि नबाँधिने संविधान भइरहेछ। अहिले कसैलाई बाँधिरहेको छ संविधानले भन्नु त कोही पनि बाँधिएको छैन। संविधान त बाइन्डिङकै लागि हो, सबैलाई रुल नियम ट्राफिक रुलमा हिँडाउनको लागि हो। तर यस्तो संविधान बनायौँ हामी त्यो संविधानभित्र कोही पनि छैन। अहिले पनि वास्तवमा हाम्रो संविधानको स्थिति हेर्ने हो भने हामीले एउटा ठुलो उच्च निकाय संविधान कार्यान्वयन हेर्ने चाहिँ बनाउनु पर्ने भयो। पूर्व सभामुख ढुङ्गानाले सबैलाई बाँध्नका लागि बनाएको संविधान कसैलाई पनि नबाँध्ने किसिमको भएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले अन्तर्विषयगत मन्त्रालयको समन्वय नहुँदा समयमै पूरा गर्नुपर्ने परियोजनाहरू नसकिएको बताउनु भएको छ। उहाँले कतिपय नीतिमा समस्या भएका कारण पनि समयमै सकिनुपर्ने कामहरू पूरा हुन नसकेको बताउनुभयो। उहाँले नीति र बजेटहरूमा सरकारको समन्वयात्मक व्यवस्थापन हुन नसक्दा पनि समस्या आइरहेको बताउनुभयो। मन्त्री पौडेलले नेपाल भौगोलिक विविधताका कारण विश्वमा उब्जनी नहुने उत्पादनहरू पनि उब्जाउन सक्ने क्षमताको भए पनि भौगोलिक विविधताको आवश्यक प्रयोग गर्न असफल भइरहेको बताउनुभयो। उहाँले कोहीलाई खानु नहुने र पर्याप्त खान पाउने अवस्था रहे पनि कोही भने खान नपाएर मरिरहनु परेको अवस्था रहेको बताउनुभयो। उहाँले खाद्य सामग्रीको उत्पादन र वितरणमा भइरहेको विभेदलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। विविधता मैले अघि नै भने एग्रो इकोलोजिकल जोन हाम्रो भौगोलिक विविधता, यसले हामीलाई जति बेला जे पनि उब्जाउन दिन्छ क्या गर्न पर्यो, त्यो एउटा महत्त्वपूर्ण छ हामीसँग। त्यसलाई हामीले राम्रोसँग उपयोग गर्न सकेका छैनौँ, त्यसलाई उपयोग गर्न सकिन्छ। मन्त्री पौडेलले फुड ह्याबिटलाई पुरानै अवस्थामा फर्काउन नेपालमा ठुलो क्याम्पेन चलाउन जरुरी रहेको बताउनुभयो।
संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन आग्रह गर्नुभएको छ। उहाँले पछिल्लो समय संघीयताको विषयलाई लिएर विभिन्न प्रश्न उठिरहेको भन्दै संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभएको हो। उहाँले हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने बताउनुभयो। किनभने यसमा म अपरेसनल कुरा देख्छु। अब संघीयतालाई फेरि अर्को क्वेसन गरेर यसलाई द्वन्द्व निम्त्याउनु छ र हामीले यहाँ फेरि सकौँला। सधैँ हामी 10-15 वर्षमा कन्स्टिट्युसन फेर्दै जाने, सिस्टम फेर्दै जाने, हामी यही नै हो त हाम्रो। अब हामी त यहाँबाट परिष्कृत हुने हो बाई कन्डक्ट। र अर्को सबभन्दा ठुलो कुरो इमान्दारिताको पनि कुराहरू देख्न सक्छौँ। कतिपय आर्थिक अनुशासनमै रहनै पर्ने कुराहरू होला। महासचिव गौतमले संघीयतामाथि प्रश्न उठाउँदै जाने हो भने सबै ठूलो सङ्कटमा पर्ने बताउनुभयो। संघीयतालाई जति ठूलो विषय बनाइन्छ त्यति नै फस्दै जाने सम्भावना रहेको बताउनुभयो। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुवास नेमुवाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उहाँले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोर्याउनुभयो। शहीद दिवसको अवसर पारेर नेकपा एमालेले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालय शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेमुवाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनैतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइ थियो। जतिसुकै राम्रो संविधान होस्, आज शहीद दिवसको दिनमा म त्यो भनाइ सम्झिन्छु। जतिसुकै राम्रो संविधान होस्, त्यो संविधानले बुद्धि, विवेक र क्षमता चाहिँ बाँड्दैन। मिल्ने भए त 1 किलो, 2 किलो, 15 किलो यसो बुद्धि, विवेक, क्षमता बाँडै हुन्थ्यो नि। तर राम्रो संविधानले त्यो गर्न सक्दैन। त्यो बुद्धि, विवेक र क्षमता हामीले देखाउनु पर्छ। मलाई विश्वास छ हाम्रो पार्टी अग्रपङ्क्तिमा उभिएर सबै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको छ। जुनसुकै समस्यालाई हामी यो संविधान अन्तर्गत रहेर समाधान गर्छौँ, मलाई विश्वास छ। उपाध्यक्ष नेमुवाङले मुलुकमा देखा परेका समस्याहरूलाई समाधान गर्न राजनैतिक दलहरू र त्यसको नेतृत्व सक्षम रहेको बताउनुभयो। उहाँले नेपालको संविधान शहीदहरूको भावना अनुसार बनेको पनि बताउनुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुखको कार्यालय पनि हाइज्याक भएको बताउनु भएको छ। उहाँले सरकारमा सहभागी हुनबाट रोक्नका हेतु नेकपा एमालेले हतारमा सभामुखसँग मिलेमत्तो गरेर नेपाली कांग्रेसलाई प्रतिपक्ष दलको दर्जा दिन लगाइएको बताउनुभयो। उहाँले नेकपा एमाले र सरकार सभामुखसँग चाँडोभन्दा चाँडो कांग्रेसलाई प्रतिपक्षमा धकेल्न लगाइएको बताउनुभयो। उहाँले संसदलाई राष्ट्रिय पञ्चायत जस्तो बनाइएको आरोप लगाउनुभयो। संसदमा कुनै पनि प्रतिपक्ष नरहेको जिकिर गर्दै संसदलाई सत्तापक्ष नै बनाउनु भनेको संसदीय प्रणालीको मूल मर्म र आत्मामाथिको प्रहार भएको बताउनुभयो। वरिष्ठ अधिवक्ता त्रिपाठीले अहिलेका पार्टीहरूसँग नेसन्स बिल्डिङ र ट्रान्सफर्मेसनको कुनै एजेन्डा नभएको बताउनुभयो। उहाँले पार्टीहरू सत्ता र पदको लागि अवसरको खोज्ने काममै लागि परेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो भूमिकाले अवसर खोज्ने कुरामा मात्रै पार्टीहरू केन्द्रित भएको पुष्टि गरेको बताउनुभयो। उहाँले राजनैतिक पार्टीहरू एजेन्डा र विचारविहीन भइसकेको बताउँदै पार्टीहरूलाई दासहरूको कुम्भ मेलाको संज्ञा दिनुभयो। एमालेले आफ्नो पोजिसन सेकी हेर्यो, किनभने नेपाली कांग्रेस पनि आइदियो, उता एकलौटी प्राइम मिनिस्टरलाई आफ्नो कब्जामा राखेर शासन चलाउला भन्नेमा थियो। त्यो चाहिँ केकमा एउटा अर्को चाहिँ त्यसको अर्को चाहिँ स्टेक होल्डर आयो, त्यो केकमा भाग खोज्न अर्को आयो, नेपाली कांग्रेस आयो। त्यस कारण के छ भने अब हतारमा के गर्यो, नेपाली कांग्रेसलाई अपोजिसनको दर्जा प्रदान। वरिष्ठ अधिवक्ता त्रिपाठीले संविधानले एउटा
सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेको र संविधानका विद्यार्थीले राष्ट्रपतिसँग कार्यकारी अधिकार नरहने भने पनि पछिल्लो समय कार्यकारी अधिकार सिंहदरबारबाट सरेर शीतल निवास पुगेको बताउनुभयो। राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति बनाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकाले सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झेल्नु परेका समस्याहरूबाट मुक्ति मिल्ने बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारी राष्ट्रपति बनेर भन्दा पनि दलको प्रभावमा परेर काम गरेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपति पद पहिला फालेको जस्तो पद भए पनि पछिल्ला घटनाक्रमलाई राष्ट्रपतीय पद्धतिलाई परिमार्जन गर्नको निम्ति विधिवत वर्गले सुझाव दिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचनमा गोप्य चुनाव किन हुनु पर्यो भन्दै प्रश्न समेत गर्नुभयो। राष्ट्रपतिको चुनाव गोप्य हुनु भनेको व्हिप लाग्दैन भन्ने अर्थ रहेको स्पष्ट पार्नुभयो। राष्ट्रपति चुनावको बारेमा चाहिँ मलाई लाग्यो दुई तीनटा कुरा छ। यो गोप्य चुनाव किन गराए होला नि त अर्थ भोट हाल्ने जनताका प्रतिनिधिले मान्यहरूले। अब त्यो चुनाव चाहिँ गोप्य, यसको अर्थ त व्हिप लाग्दैन भने हो नि। व्हिप नलाग्ने प्रकारको चाहिँ यो चुनाव हो नि। त्यसलाई विचार गरेर राष्ट्रपतिको चुनावलाई चाहिँ नि हामीले अलिक निर्वाचन जस्तो हेर्न पर्यो। यसमा व्हिप नलाग्ने कुरामा हामीले चाहिँ नि अभ्यास गर्नु पर्यो। वरिष्ठ अधिवक्ता बिडारीले राष्ट्रपतिको चुनावमा व्हिप नलाग्ने अभ्यास गर्नुपर्ने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको तालिका सार्वजनिक। चैत 17 देखि 29 गतेसम्म परीक्षा सञ्चालन हुने। भारी वर्षापछि न्युजिल्यान्डको अकल्यान्ड अस्तव्यस्त, यातायात र विद्युत आपूर्ति ठप्प, आपतकालको घोषणा। र टाइगर कप अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता सम्पन्न। पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई, महिलातर्फ एफिएफ च्याम्पियन। बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको तालिका सार्वजनिक गरेको छ। गत बुधबार बसेको बैठकको निर्णय अनुसार बोर्डले आज परीक्षा तालिका सार्वजनिक गरेको हो। बोर्डको निर्णय अनुसार एसईई परीक्षा चैत 17 गतेदेखि चैत 29 गतेसम्म सञ्चालन हुने भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। तालिका अनुसार चैत 17 गते शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको पनि परीक्षा हुनेछ। चैत 19 गते अनिवार्य गणित र 20 गते अनिवार्य नेपालीको परीक्षा हुनेछ। एसई परीक्षा चैतको 29 गते सकिनेछ। नेपालमा पछिल्लो समय मापदण्ड विपरीतका औषधिको बिक्री वितरण बढेको छ। अस्पतालमा बिक्री वितरण भइरहेका औषधिमध्ये 9% औषधि कम असल देखिएको औषधि व्यवस्था विभागको तथ्याङ्क छ। औषधि व्यवस्था विभागले बजारमा देखिएका त्यस्ता औषधि बिक्री वितरणमा रोक लगाउने गरेको छ। तर प्रयोग भइसकेपछि मात्र औषधि परीक्षण हुने हुँदा त्यसले स्वास्थ्यमा पर्ने असरको बारेमा भने यकिन हुन सकेको छैन। अभिषेक सुनारको रिपोर्ट। नेपालमा वर्षेनी खपत हुने 70 अर्ब रुपैयाँको औषधि मध्ये 7 अर्ब रुपैयाँ बराबरको औषधि मापदण्ड विपरीतका भएको पुष्टि भएको छ। औषधि व्यवस्था विभागका अनुसार नेपालमा प्रयोग हुने 9% औषधि मापदण्ड विपरीत बजारमा लगिएको पाइएको हो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 918 औषधिको परीक्षण गर्दा 9.5% अर्थात्
87 औषधि न्यून गुणस्तरको पाइएको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 739 औषधिको परीक्षण गर्दा 20.7% अर्थात् 153 औषधि सब स्ट्यान्डर्ड पाइएको थियो। यो कोरोनाको समय भएको हुँदा सेनिटाइजर लगायत अन्य औषधि बढी कमसल भेटिएको विभागको भनाइ छ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा पनि 634 औषधि परीक्षण गर्दा 9% अर्थात् 52 वटा औषधि मापदण्ड विपरीतको पाइएको छ। विभागले वार्षिक 1000 औषधि परीक्षण गर्ने गरेको छ। मापदण्ड नपुगेका औषधिलाई बजारबाट फिर्ता गरेको रेकर्ड पठाउन लगाएर मात्र औषधि कम्पनीलाई पुनः औषधि उत्पादनको जिम्मा दिने गरेको विभागको भनाइ छ। हाम्रो सबै प्रकृतिका औषधिहरू हेरेर चाहिँ हाम्रो 9% हो। त्यसमध्येमा चाहिँ केही चाहिँ औषधिहरूका चाहिँ यस्तै किसिमको सिरियस मतलब चाहिँ किसिमको मापदण्ड नपुगेका छन्। जस्तो एसएनए सार तत्त्वै कम भएको पनि केही हामीले भेटेका छौँ भने केही चाहिँ पेटमा गएर नगुलेको पनि भेटेका छौँ भने कतिपय अवस्थामा चाहिँ फुट्ने पनि हामीले भेटेका छौँ। त्यसैले मूल रूपमा हामीले चाहिँ उहाँहरूलाई यस्तो अवस्थामा चाहिँ औषधिहरू चाहिँ बजारबाट चाहिँ फिर्ता गर्न चाहिँ भन्छौँ र सँगसँगै हामीले चाहिँ सार्वजनिक सूचनाहरू पनि गरिन्छ यस्तो अवस्थामा। नेपालमा 122 वटा औषधि उद्योग दर्ता भएकामा 83 वटा सञ्चालनमा छन्। उद्योगहरूले करिब 5761 ब्रान्डका औषधि बजार पठाउँछन्। आयुर्वेदिक औषधि उत्पादन गर्ने 196 दर्ता भएकामा 56 वटा सञ्चालनमा छन्। औषधि व्यवस्था विभागले यी उद्योगले बजारमा पठाइसकेका औषधिको नमुना परीक्षणका लागि राष्ट्रिय औषधि प्रयोगशालामा पठाउने गरेको छ। प्रयोगशालाका अनुसार वातावरण अनुकूल भण्डारण गर्न नसक्नु र उत्पादन प्रक्रियामा कडाई नगर्नु नै कमसल औषधि बढी भेटिनुको मुख्य कारण भएको बताएको छ। यो स्टोरेजको कारणले हैन चाहिँ अब ट्रान्सपोर्टमा चाहिँ अलिकति चाहिँ गडबडी भएको कारणले, किनभने अब हामीसँग त्यो सिस्टम एउटा चाहिँ डेभलप भइसकेको छैन हैन, गुड फार्मेसी प्र्याक्टिस भन्ने त्यसो भएको छैन र त्यो कारणले गर्दाखेरि पनि जहाँबाट चाहिँ त्यो स्याम्पलहरू चाहिँ उठाइन्छ त्यहाँबाट आएको चाहिँ स्याम्पलहरू चाहिँ त्यसरी चाहिँ फेलुर हुने चान्सेस पनि त्यो धेरै छ। एउटा कारण त्यो पनि हुनसक्छ। अर्को कारण चाहिँ के हुनसक्छ, तपाईँको चाहिँ उत्पादनमै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ उत्पादन गर्ने जुन प्रक्रियाहरू छ, जुन प्रोसेस छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जसलाई भन्छ, त्यो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस चाहिँ यदि तपाईँको सही किसिमले त्यसलाई चाहिँ हुबहु चाहिँ राम्रोसँग चाहिँ पालना गरिएन हैन, उत्पादन गर्दाखेरि जुन अपनाउनु पर्ने विधिहरू हो त्यो अपनाउनु पर्ने विधिहरू पनि राम्रोसँग चाहिँ अपनाइएन भने पनि प्रोडक्टहरू चाहिँ फेल हुने सम्भावना चाहिँ धेरै रहन्छ। मानिस बिरामी हुँदा सर्वप्रथम अस्पताल जान्छ र चिकित्सकको सल्लाहमा औषधि खान्छ भने कतिपय अवस्थामा बिना सल्लाह औषधि खाने गर्छन्। औषधिलाई रोग निको पार्ने प्रमुख अस्त्रको रूपमा लिने गरिन्छ। तर बजारमा पाइने औषधि नै मापदण्ड विपरीतका छन् या छैनन् कसैलाई थाहा छैन। औषधि विभागले पनि बजारमा गइसके पश्चात नै औषधिको परीक्षण गर्ने गरेको छ। यसरी कमसल औषधिले छिट्टै असर नदेखाए पनि यसले उपभोक्तामा पर्ने दीर्घकालीन असरको जिम्मेवार को हुने, सरकार या औषधि उत्पादक कम्पनी? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। धनुषामा अवैध हतियार पिस्तोल सहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी मिथिला नगरपालिका स्थित नक्टाझेज विश्वकर्मा चोकमा पिस्तोल सहित स्थानीय 26 वर्षीय रोशन महतो र 36 वर्षीय शङ्कर महतोलाई पक्राउ गरिएको जानकारी गराएको हो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त प्रहरी टोलीले गत माघ 12 गते साँझ विशेष सूचनाको आधारमा खानतलासी गर्दा उनीहरूलाई पिस्तोल सहित पक्राउ गरी थप अनुसन्धानको कामलाई अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी विश्वराज खड्काले बताउनुभयो। उहाँका अनुसार उनीहरूको साथबाट माउजर पिस्तोल एक थान, सो पिस्तोलमा लोड गरिएको म्यागजिन 1 थान र म्यागजिनमा लोड गरिएको 2 थान गोली बरामद गरिएको छ। गोप्य चाहिँ हामीलाई सूचना प्राप्त हो। प्राप्त हुनासाथ तत्काल हामीले नजिकको प्रहरी युनिट महेन्द्रनगरबाट इन्सपेक्टर साहबको कमान्डमा पठाएर तत्काल त्यो व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लियौँ र नियन्त्रण लिएर खानतलासी गर्ने बेलामा एउटा चाहिँ माउजर पिस्तोल र त्यससँग जडित, त्यही भित्र जडित 2 राउन्ड चाहिँ गोली सहितको हामीले चाहिँ पिस्तोल प्राप्त गर्न सफल भएका छौँ। सो पिस्तोल भारतीय सीमा नाका जटहीबाट खरिद गरी ल्याएको खुल्न आएको उल्लेख गर्दै प्रहरीले थप अनुसन्धानको कामलाई तीव्रता दिएको पनि जनाएको छ। अल्पसंख्यक रूपमा रहेका ग्वार बन्जाराहरू राज्यको पहुँचमा नपरेको बताएका छन्।
बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 1 र 3 मा बसोबास गर्ने गुवार बन्जराहरू कुनै पनि सूचीमा आफूहरू नपरेको भन्दै राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुन परेको दुखेसो गरेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 1 र 3 मा बसोबास गरिरहेका गोआर बन्जारा जाति अझै पनि गरिबीको रेखामुनि पर्दै आएको बताएका छन्। सामाजिक आर्थिक शैक्षिक लगायत क्षेत्रमा आफूहरू पछि पर्दै गएको बताएका हुन्। बर्दियाको गुलेरियामा बसोबास रहेका बन्जारा जाति लोपोन्मुख जातिमा सूचीकृत हुन नसक्दा समुदायको सर्वाङ्गीन विकास हुन नसकेको उनीहरूको गुनासो छ। आफ्नो समुदायमा अधिकांश व्यक्ति अनपढ रहेको बताउने बन्जाराहरूको आर्थिक सङ्कटले दैनिकी कष्टकर भएको बताउँछन्। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका पहुँचबाट आफूहरू टाढा भएको भन्दै भयभरका युवाहरू भारतका विभिन्न सहरमा गई रोजगारी गरी परिवार पाल्ने गरेको उनीहरू सुनाउँछन्। सर, सबभन्दा समस्या यहाँ के छ कि हाम्रो यहाँ जति आइमाईहरू छन् अनि बुढापाका मान्छे छन्, अब नयाँ केटाकेटीहरू पढ्न खोजेछन् तर पहिलाको कोही पढेको छैन। जब घरको आइमाईहरू पढेको छैनन् भने यहाँका केटाकेटी कसरी सक्सेस हुन्छन्? यहाँका केटाकेटी सब दिल्ली बम्बई कमाउन जान्छन्, यहाँ त्यही कमाएर खान्छन्। अरू यहाँ नौकरी चाकरी पढाइको केही उ छैन, पढाइ यहाँ छैन। सब जति केटाकेटीहरू छन् सब बाहिर जान्छन् कमाउन, मजदुरी गर्न। अनि यहाँ त्यो एउटा दुईटा मात्रै पढेछन्, अरू कोही पढेको छैन। यहाँ हाम्रो फिल्टरहरू जस्तो खानेपानीहरू कोही व्यवस्था छैन। फिल्टरहरू पनि घरमा कसैको यहाँ फिल्टर छैन, यहाँ खाए मात्रै धाराको पानी खान्छन्। नौकरी कसैको छैन, एउटा केटा मात्रै पुलिसमा छ, अरू न मास्टर छन्, न डाक्टर छन्, न केही कोही छैन। वर्षौंदेखि गोआर बन्जारा जाति बर्दिया जिल्ला गुलेरियामा बस्दै आइरहेका छन्। उनीहरूको आफ्नो मातृभाषा, सामाजिक परम्परा, रीतिरिवाज, छुट्टै संस्कृति पहिचान, सामाजिक संरचना र इतिहास भएको बताइन्छ। गोआर बन्जारा जातिलाई राज्यले लोपोन्मुख जातिमा सूचीकृत नगरेको प्रति उनीहरू दुखेसो पोखेका छन्। परम्परागत रूपमा गाउँ गाउँमा गई नुन बेच्ने, व्यापार व्यवसाय गर्ने, गाउने बजाउने, एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्ने बन्जारा जाति अहिले खेती तथा मजदुरी पेसा गरेर बसेका छन्। सामाजिक तथा आर्थिक रूपमा पछि परेका उनीहरूलाई लोपोन्मुख जातिमा सूचीकृत गरे राज्यबाट पाउने सेवा सुविधा पाए आफ्नो समुदाय केही अघि बढ्ने उनीहरूको विश्वास छ। हाम्रो पुर्खैलीको पेसा बैलमा नमक लादेर बाटरको छेउछेउमा गाउँ गाउँमा नमक बेच्दै थिए, पेसा गर्दै थिए। त्यो पेसा हाम्रो पहिलाको थियो, अहिले पेसा हाम्रो त्यो छैन। हामी मजदुरी मेहनत गरेर खान्छौँ तर पढाइ लेखाइमा धेरै समस्या छ। पढाइ लेखाइमा पढाउन पुग्दैन, कपडा लगाउन पुग्दैन, खाना पानी पुग्दैन। अहिले समस्या हामी दिल्ली मुम्बई गएर काम गर्छौँ, कमाएर त्यसपछि घरमा पेट पालन गर्ने अनि कपडा लगाउने, त्यही समस्या छ हाम्रो। हामीले लोपोन्मुखमा जसरी पनि हाल्छौँ सर, हाम्रो निवेदन यही हो, हाम्रो गाउँको समस्या यही हो। आफ्नो जग्गा जमिन नहुँदा खेतीबारी गर्न नपाएको भन्दै भारतमा गई मजदुरी गर्नु परेको उनीहरू बताउँछन्। बन्जारा समुदायका महिलाहरू जङ्गलमा गई दाउरा सङ्कलन गरी बेचबिखन गर्ने र छोराछोरीको पालन पोषण गर्ने गरेको बताउँछन्। महिलाको आर्थिक तथा शैक्षिक क्षेत्रमा थुप्रै कार्यक्रमका आवश्यकता रहेको महिलाहरू बताउँछन्। आर्थिक अभावका कारण बालबालिकालाई विद्यालय पठाउन लुगा कपडा समेत किन्न नसक्ने जस्ता समस्या भएको बन्जारा समुदायका महिलाहरू बताउँछन्। गरीब आदमी हम सब, खेती बाड़ी है नहीं, मजदूरी करी था, लकड़ी सकड़ी लाई तो यही बेच लड़के बच्चन के यहाँ जीवाई था और का मजदूरी करके बच्चन के यहाँ पढ़ाई लिखाई था ना, और का पढ़ाई जाता है ना ये बच्चे जब खेती बाड़ी नहीं है तो उनका पढ़ाई लिखाई स्कूल में। और यहाँ ड्रेस व्रेस है नहीं बच्चन थी, वैसे ही जाते हैं स्कूल में, मास्टर रखे नहीं तो भगाए देते, तो गरीब आदमी कहाँ से ड्रेस एक दिन का। गोआर बन्जारा जातिलाई लोपोन्मुख जातिमा समावेश गराउन पटक पटक सरकारसँग माग गरेका छन्। गोआर बन्जारा जातिलाई लोपोन्मुख जातिमा समावेश नगरेकोमा बन्जारा समुदायका बन्जाराहरू दुखेसो पोखेका छन्। बर्दियामा करिब 900 जना जति बन्जारा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। करिब 2.5 महिनाको अवधिमा काठमाडौँ उपत्यकामा मापदण्डभन्दा बढी धुवाँ फाल्ने विभिन्न 258वटा सवारी साधन कारबाहीमा परेका छन्। वातावरण विभाग र ट्राफिक प्रहरीले सातामा 2 पटक छड्के चेक जाँच र एकचोटि पुनः सवारी चेक जाँच गर्ने क्रममा ती सवारी कारबाहीमा परेका हुन्। मेनुका लम्सालको रिपोर्ट।
सरकारले पटक पटक प्रदूषण हटाउने भन्दै विभिन्न योजना र कार्यक्रमहरू गर्दै आएको छ, तर नेपालमा रतिभर पनि प्रदूषणमा कमी आउन सकेको छैन। देशको राजधानी काठमाडौँमा पनि सरकारका यस्ता योजना र कार्यक्रमहरूको प्रभावकारिता कम देखिएको छ। काठमाडौँ उपत्यकामा प्रदूषण निम्त्याउने प्रमुख कारण हो सवारी साधन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार मङ्सिरदेखि माघ 10 गतेसम्मको करिब 2.5 महिनामा मात्र मापदण्डभन्दा बढी धुवा फाल्ने 258 सवारी साधन प्रहरीले कारबाहीमा ल्याएको छ। मापदण्ड भन्दा बढी धुवा फाल्ने भाडाका बस, मिनी बस, माइक्रो बस, पिकअप भ्यान, कार, विभिन्न सङ्घ-संस्था लगायतका 258 वटा सवारी साधन कारबाहीमा परेका छन्। ट्राफिक कार्यालय र वातावरण विभागले मङ्सिर 7 गतेदेखि अभियान नै सञ्चालन गरेर काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा छड्के सवारी प्रदूषण चेक गर्दै आएको छ। अभियान सुरु भएदेखि हालसम्म 645 भन्दा बढी सवारी साधनको प्रदूषण चेक गरिएको छ। यो चाहिँ समय समयमा विभिन्न स्थानमा स्थान परिवर्तन गरेर चेक जाँच गरिन्छ र त्यस्ता सवारी साधनहरू जसले चाहिँ प्रदूषण गर्छ ती सवारी साधनहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर त्यसलाई चाहिँ आवश्यक कारबाहीको लागि वातावरण विभाग पठाउँछ। वातावरण विभागका प्राविधिकहरूले चाहिँ त्यसको प्रदूषण मापन गरेर यदि प्रदूषण मापदण्डभन्दा बढी प्रदूषण गरेको छ, यसमा अब वायु प्रदूषण र ध्वनि प्रदूषण दुईटैमा गर्ने गरेका छौँ हामीले। विभिन्न ठुलो आवाज आउने मोटरसाइकलहरूको ध्वनि पनि उहाँहरूले परीक्षण गर्नुहुन्छ र त्यसमा मापदण्डभन्दा बढी ध्वनि निकाल्ने र मापदण्डभन्दा बढी धुवा निकाल्ने सवारी साधनहरूलाई कारबाहीको लागि हामी सम्बन्धित निकायमा पठाउँछौँ। मङ्सिर यता सुरु गरिएको अभियान पौष महिनाबाट झन कडाइका साथ लागू गरिएको ट्राफिक कार्यालयको दाबी छ। त्यसयता सातामा 2 पटकसम्म छड्के चेक जाँच र एकचोटि पुनः सवारी चेक जाँच गर्दै आएको भए पनि सवारीबाट हुने प्रदूषणमा कमी आएको छैन। बढी धुवा फाल्ने सवारीका कारण वायु प्रदूषण बढ्न गई मानव स्वास्थ्यमा गम्भीर समस्या हुनुका साथै दुर्घटनाको जोखिम समेत हुने भएकाले अभियान नै सञ्चालन गरेर प्रदूषण कारबाहीलाई तीव्रता दिन र यसको नियमित अनुगमन गर्न सर्वसाधारण सुझाउँछन्। जनताले देखिने गरी अनुभूत हुने गरी यसलाई प्रभावकारी तरिकाले यसको कार्यान्वयनमा जानु पर्यो। बेला चेक जाँच गरे जस्तो होइन कि गर्ने र त्यसलाई दण्डित पनि गर्नु पर्यो। त्यो भएको अवस्थामा चाहिँ केही सुधार हुन सक्ला कि सुरुवात चाहिँ हुन सक्ला कि भन्ने मलाई लाग्छ। उपत्यकामा गुड्ने धेरै सवारी साधनले मापदण्ड भन्दा बढी धुवा फाल्ने गरेको वातावरण विभागले पनि स्वीकारेको छ। विभागसँग अहिले 2वटा मात्र प्रदूषण परीक्षण गर्ने मेसिन छ। यो अपर्याप्त भएको र दैनिक 50 हाराहारीमा मात्र सवारीको जाँच गर्न सकिने विभागले जनाएको छ। यस्तोमा विभागले अभियानलाई जारी राखेर लापरवाही गर्ने उपर बढी शुल्कको जरिवाना लगाउने पक्ष लिएको छ। हिउँदको समयमा विशेष गरी काठमाडौँ उपत्यका लगायत देशका धेरै ठुला सहरहरूमा यो वायु प्रदूषणको अवस्था बिग्रदै जान्छ र त्यसमा सवारी साधनबाट हुने प्रदूषण पनि एक महत्त्वपूर्ण कारण हो। काठमाडौँमा अरू पनि कारणहरू छन्, जस्तै खुल्ला रूपमा फोहोर जलाउनेदेखि लिएर अरू कारणहरू पनि छन्। त्यसमध्ये सवारी साधनबाट निक्लिने धुवाले वायु प्रदूषण भएको कुरामा चाहिँ अत्यन्त संवेदनशील भएको कुरा लकडाउनको समयमा सवारी साधन नचल्दाखेरि काठमाडौँको अवस्था सुध्रिएकोबाट पनि देखिएपछि हामीले गएको मङ्सिर महिनाको पहिलो हप्तादेखि नै केही छड्के चेक जाँच गऱ्यौँ र त्यसरी छड्के चेक जाँच गर्दाखेरि हामीले के पायौँ भन्दा काठमाडौँ सहरमा गुड्ने अधिकांश मोर देन 90% सवारी साधनहरू 90% भन्दा बढी सवारी साधनहरू चाहिँ प्रदूषण जाँच फेल भएका पाइए। वातावरण विभागका अनुसार 65% भन्दा बढी अङ्क ल्याएका सवारी साधन प्रदूषण जाँचमा फेल मानिन्छ। यस्ता सवारी तुरुन्त मर्मत गर्न निर्देशन दिइन्छ। 65% भन्दा कम अङ्क ल्याएका सवारी साधनलाई भने विभागले प्रदूषण पास भनेर क्लिन चिट दिने गरेको छ। विभागका अनुसार पुनः परीक्षणमा पास नभए सुरुमा 5,000 र त्यसपछि 1 लाखसम्म जरिवाना हुने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका नम्साल, काठमाडौँ। लाटो कोसेराको महत्त्व र यसको संरक्षणका लागि कैलालीमा लाटो कोसेरो महोत्सव हुने भएको छ। लाटो कोसेराको तस्करी र शिकार बढ्न थालेपछि लोप हुन लागेको अवस्थामा पुगेको लाटो कोसेरो संरक्षणका लागि महोत्सवको तयारी थालिएको हो। बिहान उज्यालो भएको र रात परेको समेत सङ्केत गर्ने लाटो कोसेरो चोरी सिकारी र तस्करीका कारण लोप हुँदै गएको भन्दै संरक्षणकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्।
कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पर्यावरणलाई सन्तुलित राख्न महत्त्वपूर्ण भूमिका खेल्ने लाटोकोसेरो चरा पछिल्लो समय चोरी, सिकारी तथा तस्करीको चपेटामा पर्दा बिस्तारै लोप हुने खतरा बढ्दै गएको छ। मुसा, किरा फट्याङ्ग्रा, सर्प तथा भ्यागुताको संख्या नियन्त्रण गर्ने लाटोकोसेरोले प्रकृतिलाई स्वस्थ बनाउने पन्छीविदहरूको धारणा छ। धार्मिक हिसाबले समेत देवी लक्ष्मीको वाहनका रूपमा चिनिने लाटोकोसेरो किसानको साथीका रूपमा पनि चिनिन्छ। लाटोकोसेरोको महत्त्व नबुझेकै कारण पछिल्लो समय यसको चोरी तस्करी बढेपछि कैलालीमा यसको संरक्षणकै लागि लाटोकोसेरो तथा हुच्चिल उत्सव हुन लागेको छ। माघ 20 र 21 गते घोडाघोडी बर्ड सेन्चुरी क्षेत्रमा हुने उत्सवमा चरा तथा प्रकृतिको अवलोकन, लाटोकोसेरो सम्बन्धी म्युजियम प्रदर्शन गरिने जनाइएको छ। महोत्सवमा साई किचकिच, छुरटिटी, कोइली दिदी, भुरुङ लगायतका खेलको समेत प्रदर्शनी हुनेछ। अब यसको खास गरेर 20 र 21 गते माघको 20 र 21 गते यो उत्सव हुँदैछ। अहिले यो नेपालको 10औं उत्सव हो। यो घोडाघोडी चरा अभयारण्य क्षेत्रको माघी होमस्टेमा हुँदैछ। यसमा अब नेपालभरि पाइने लाटोकोसेरोहरूलाई हामी चाहिँ म्युजियममा राखेर अथवा रोबोटिक सहितको म्युजियमहरू तयार गर्छौँ। अनि अत्यन्त जानकारीमूलक उत्सव चाहिँ हो यो। अनि त्यसमा अब हामीहरू सांस्कृतिक कुराहरू पनि जोडेका छौँ, हस्तकलाका कुराहरू पनि जोडेका छौँ। त्यो महोत्सव भनेको खास गरी संरक्षणलाई सन्देश दिनको लागि, संरक्षणलाई प्रायोरिटीमा राख्नको लागि र संरक्षण सहितको पर्यावरण विकास गर्नको लागि यो कार्यक्रम हो। र यो सुदूरपश्चिममा यो पहिलो पटक हुँदैछ र यसलाई हामी सबै सरकारवालाहरूसँग मिलेर चाहिँ यसलाई सम्पन्न गर्दैछौँ। किसानको साथी भनेर चिनिने तर संरक्षणको हिसाबले ओझेलमा परेको लाटोकोसेरो तथा हुचिलहरूको संरक्षणका लागि यो उत्सव आयोजना गर्न लागि हो। स्थानीय सांस्कृतिक कार्यक्रम तथा खेलहरूको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य समेत राखिएको छ। यसअघि यो उत्सव धादिङ, चितवन, नवलपरासी, गोर्खा, कास्की, कपिलवस्तु, दोलखा, खोटाङ र स्याङ्जा जिल्लामा सम्पन्न गरिसकिएको छ। यस किसिमको उत्सव नेपाल बाहेक अमेरिका, इटाली र भारतमा पनि मनाइन्छ। गैडा लगायत वन्यजन्तुकै हाराहारीमा शिकार तथा अवैध व्यापार हुन थालेपछि संरक्षणमा समेत चासो बढेको छ। यो लाटोकोसेरो उत्सव गर्नुको पछाडि चाहिँ यसको जुन अवैध चोरी सिकारी लगायत यसलाई जुन चुनौतीहरू छ पछिल्लो समयमा, त्यो चुनौती कम गर्ने र कैलाली घोडाघोडीको माध्यमबाट पश्चिम नेपालमा सन्देश फैलाउने, त्यहाँको चाहिँ माघी होमस्टेलाई प्रमोट गर्ने र त्यो क्षेत्रको पर्यावरणलाई चाहिँ प्रवर्धन गर्नको लागि गरिएको हो। र त्यो उत्सवमा चाहिँ विशेष गरेर संस्कृति, स्थानीय खेलकुदहरू र त्यसपछि आएर संरक्षणको बारेमा चाहिँ चर्चा हुन्छ। र त्यहाँ अस्थायी सङ्ग्रहालय नै बनाउँछौँ हामीले। जिउँदो लाटोकोसेरोहरू, जिउँदो चराहरू पनि हुँदैन, तर सङ्ग्रहालयभित्र चाहिँ लाटोकोसेरोको आवाज, भिडियो सुन्ने, विभिन्न वस्तुहरूबाट बनेको लाटोकोसेरो प्रदर्शन हुन्छ, रोबोटहरू हुन्छ। ती सबै कुराहरू जस्तो अनुहारमा लाटोकोसेरो बनाउने, नङमा लाटोकोसेरो बनाउने के के हुन्छ भने पुराना खेलहरू चाहिँ जस्तो कोइली देवी भनेर खेलहरू हामीले सुन्दै सुनेको थियौँ। त्यस्ता खेलहरू 5-7 थरीको हुन्छ। र पुरानो सांस्कृतिक कुराहरू देउडादेखि लिएर अब मुङ्गो गर्नादेखि लिएर सबै खालका पुराना कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्छौँ। र त्यहाँ जिउँदो चराहरू हुन्छ। कैलालीको घोडाघोडी स्थित माघी होमस्टेमा रहेको नवप्रभात विद्यालयमा आयोजना हुन लागेको लाटोकोसेरो महोत्सवले माघी होमस्टेको पनि प्रवर्धन हुने अपेक्षा लिएको छ। नेपाल तथा भारतका चरा विशेषज्ञहरूको सहभागिता हुने उत्सवले बढीभन्दा बढी जानकारी दिने उद्देश्य राखेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामपछि। भारी वर्षापछि न्युजिल्यान्डको अकल्यान्ड अस्तव्यस्त, यातायात र विद्युत आपूर्ति ठप्प, आपतकालको घोषणा। र टाइगर कप अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता सम्पन्न, पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई, महिलातर्फ एपीएफ च्याम्पियन। अब पालो अर्थ समाचारको।
मुलुकमा देखिएको आर्थिक मन्दी, बेरोजगारी, महँगी, भ्रष्टाचार लगायतका कारणले मुलुकको अर्थतन्त्र खस्किँदै गएको छ। अहिले घर जग्गा कारोबार ठप्प जस्तै छ। बैंकको उच्च ब्याज दरका कारण व्यवसायीहरू आजित भएका छन्। आर्थिक मन्दीको मार खेप्न नसकेर बैंकहरू धमाधम मर्जरको बाटोतर्फ केन्द्रित भइरहेका छन्। आयातभन्दा निर्यात बढी हुँदा विदेशी मुद्रा सञ्चितको अवस्था दयनीय हुँदा मुलुकको आर्थिक अवस्था थप सङ्कटमा परेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सांसद पद गुमाएका रवि लामिछानेको समर्थनमा काठमाडौँमा प्रदर्शन, पक्ष र विपक्षमा टिप्पणी, कानुनको पालना सबैले गर्नुपर्ने कानुनविदहरूको धारणा। मुलुकलाई राजनैतिक अस्थिरताको दुश्चक्रमा फसाउने प्रयास भएको एमाले महासचिव पोखरेलको टिप्पणी, पछिल्लो राजनैतिक परिस्थितिप्रति एमाले सचेत रहेको उल्लेख। संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन संघीय संसद सचिवालयका महासचिव गौतमको आग्रह, हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने तर्क। नेपालमा कमसल औषधिको बिगबिगी, बिक्री भइरहेका मध्ये 9% औषधि कमसल रहेको औषधि व्यवस्था विभागको तथ्याङ्क, उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड। र भारी वर्षापछि न्युजिल्यान्डको अकल्यान्ड अस्तव्यस्त, यातायात र विद्युत आपूर्ति ठप्प, आपतकालको घोषणा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।